नमस्कार, पोखरा न्यूजमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। प्रधानमन्त्री ओलीले देशभित्रका राजा रजौटासँगको साँठगाँठमा संसद विघटन गरेको प्रचण्ड माधव समूह नेकपा अध्यक्ष प्रचण्डको आरोप। आफूतिर मान्छे तान्न भयभरको शक्ति लगाएको अध्यक्ष नेपालको जिकिर। संसद विघटन भएको 42 दिन बितिसक्दा पनि समितिका सभापतिहरूले सरकारी गाडी अझै बुझाएनन्। पूर्व सभापतिहरूले दुरुपयोग गरेको सचिवालयको भनाई। देशभर पछिल्लो 24 घण्टामा 105 जनामा कोरोना संक्रमण पुष्टि, थप 2 जनाको मृत्यु, 288 जना संक्रमण मुक्त। आइतबार शेयर बजार 55 अङ्कले घट्यो। नेप्से 54.75 अङ्कले घट्दा 2370.14 बिन्दुमा पुग्यो। र जारी राष्ट्रिय महिला लीग फुटबलमा विभागीय टोली पुलिसको सहज जित। चन्द्रपुर नगरपालिका 3-1 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपा पुष्पकमल दाहाल प्रचण्ड माधव कुमार नेपाल पक्षका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री ओलीले देशभित्रका राजा रजौटासँगको साँठगाँठमा प्रतिनिधि सभा विघटन गरेको बताउनु भएको छ। आइतबार आफू निकट अखिल नेपाल किसान महासंघको केन्द्रीय समितिको दोस्रो बैठकलाई सम्बोधन गर्नुहुँदै अध्यक्ष प्रचण्डले प्रधानमन्त्री ओलीले देशभित्रका सामन्ती राजा रजौटा र निरङ्कुशवादीहरूसँग साँठगाँठ गरेर प्रतिनिधि सभा विघटन गरेको बताउनु भएको हो। उहाँले देश बाहिरका दक्षिणपन्थी प्रतिक्रियावादीहरूको इशारामा ठूलो डिजाइन अन्तर्गत नेपाली जनतालाई अपमानित गर्ने रणनीतिका साथ जनताले हासिल गरेका राजनीतिक उपलब्धिहरूमाथि प्रहार गरिएको पनि बताउनु भयो। लडाईँ लडेर शान्तिपूर्ण र सशस्त्र आन्दोलनका बीचबाट, जनयुद्ध र जनआन्दोलनका बीचबाट नेपाली जनताले हासिल गरेका उपलब्धिहरू नै धरापमा पार्ने, त्यसलाई धाराशायी गर्ने, त्यो पनि देशभित्रका पनि ती सबै हिजोका राजा रजौटाहरू, सामन्ती र निरङ्कुशतावादी तत्त्वहरूसँग साँठगाँठ गरेर र देश बाहिर पनि दक्षिणपन्थी प्रतिक्रियावादीहरूको इसारामा एउटा ठुलो डिजाइन अन्तर्गत नेपाली जनतालाई अपमानित गर्ने रणनीतिका साथ सार्वभौम अधिकार प्राप्त भएका नेपाली जनता, किनकि यो संविधान मात्रै त्यस्तो पहिलो संविधान हो नेपालको इतिहासमा जुन संविधानमा राजा महाराजाले भने जस्तो हामीले आफूमा अन्तर्निहित सार्वभौम र राजकीय अधिकार प्रयोग गरी यसो गरेका छौँ भन्ने भाषा छैन। यहाँ हामी सार्वभौम नेपाली जनता आफ्ना प्रतिनिधि मार्फत, संविधान सभा मार्फत यो संविधान जारी गरेका छौँ भनेर पहिलोचोटि नेपाली जनता सार्वभौम अधिकार सम्पन्न भएको र नेपाली जनताले आफ्ना प्रतिनिधि मार्फत पहिलोचोटि संविधानको घोषणा गरेको यो संविधानमाथि त्यस्तै प्रतिक्रान्तिकारीहरूसँग मिलेर अहिले त्यसमाथि प्रहार भएको छ र हामी सबै 70 वर्ष लामो सङ्घर्षबाट प्राप्त भएका उपलब्धिको रक्षा गर्नको निम्ति एकपटक फेरि जुरुमुराउनु पर्ने, एकचोटि फेरि आन्दोलित हुनुपर्ने। जसरी हामीले हिजो निरङ्कुशतावादीहरू, तानाशाही, पहिले पञ्चायती तानाशाहीका विरुद्ध, राजावादीहरूको तानाशाहीका विरुद्ध हामीले लड्यौँ र त्यसलाई परास्त गऱ्यौँ। अहिले केपी ओलीको निरङ्कुशताका विरुद्ध, उनको स्वेच्छाचारिता र अराजकताका विरुद्ध, उनको कम्युनिस्ट आन्दोलनलाई नै धाराशाही अध्यक्ष प्रचण्डले प्राप्त उपलब्धिको रक्षाको निम्ति पुनः जुर्मुराएर आन्दोलित हुनुपर्ने अवस्था आएको औल्याउनु भयो। त्यसैगरी बैठकलाई सम्बोधन गर्दै नेकपाका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री ओलीले
आफूतिर मान्छे तान्न भयभरको शक्ति लगाएको बताउनुभयो। ओलीले भयभरको शक्ति लगाएर आफूतर्फ तान्ने प्रयास गरेको भए पनि धेरै नेताहरूले अस्वीकार गरेको उहाँको भनाइ छ। प्रतिनिधि पुनर्स्थापना भए ओली पक्षका 20 जना नेताहरूले आफूहरूलाई साथ दिने वचन दिएको पनि नेता नेपालले बताउनुभयो। उनले मारसँग झपार्दिए म बिकाउ माल हुँ, अर्कोलाई भन्न गएछन् मन्त्री बनाइदिन्छु, ए लोभमा म पर्ने मान्छे हुँ। अर्कोलाई भन्न गएछन् हेर्नुहोस् दिदी बाटामा हिँड्दाखेरि दुर्घटना भयो भने के गरेर ज्यानको धम्की दिएको थियो, मलाई धम्की दिन्छौ भनेपछि भागे। त्यस हुनाले यी सबैबाट डटेर खडा भएका व्यक्तिहरूको पङ्क्ति छ अहिले हामीसँग। त्यस हुनाले हामीसँग भएकाहरू यी जम्मै सङ्घर्षबाट खरिएर आएका व्यक्तिहरू छन्। स्थापना भयो भने हामी भएको एउटा चाहिँ त्यो संसद भङ्ग गर्ने कुराको पक्षमा जान्छौँ। जे होस् एउटा कुरा तपाईँ के बुझ्नु भन्दाखेरि जहिले पनि 3 खालका मान्छे हुन्छन्। एउटा पक्षमा दृष्टताका साथ उभिने मान्छे, वज्रठिङ्गहरू जसलाई सतीशाल भन्नुहुन्थ्यो नि हाम्रो नेत्रलाला भागीले, सतीशाल चाहिँ दृढताका साथ उभिने। अर्को हुन्छन् विरोधी खेमामा त्यहीँ सडेर मरेर जाने, केही गरे पनि नफर्किने। अर्का हुन्छन् कहिले उता कहिले यता, कहिले उता कहिले यता, बिचमा चाहिँ त्यो हुन्छ नि रुखहरू उनको हाँगोहरू, हावा चल्यो कि हलिन थाल्यो। अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले पार्टीले गर्ने विरोध सभाको किसानहरूको तर्फबाट उल्लेख्य सहभागिता जनाउन तथा आफ्ना पक्षमा नेता कार्यकर्तालाई राखिरहन निर्देशन पनि दिनुभएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा पुष्पकमल दाहाल प्रचण्ड माधव कुमार नेपाल पक्षका वरिष्ठ नेता झलनाथ खनालले संसद पुनर्स्थापनाको विकल्प नभएको बताउनु भएको छ। आइतबार प्रचण्ड माधव पक्षले प्रतिनिधि सभा विघटनको विरोधमा माइतीघर मण्डलामा गरेको धरना कार्यक्रममा सञ्चारकर्मीहरूसँग बोल्नुहुँदै वरिष्ठ नेता खनालले प्रतिनिधि सभा पुनर्स्थापनाको विकल्प नभएको बताउनु भएको हो। नेपाली जनताले प्राप्त गरेका अधिकार र संविधानको रक्षाको निम्ति संसदको पुनर्स्थापना गर्नुपर्ने उहाँको भनाइ छ। प्रधानमन्त्री ओली फेल भइसकेको भन्दै नेता खनालले प्रधानमन्त्री ओलीको दिनगन्ती सुरु भइसकेको बताउनु भयो। सरकार पाकेको फल चाहिँ झर्ने उहाँको भनाइ छ। प्राप्त गरेका हक र अधिकारहरू जुन छन् 62-63 को जनक्रान्तिमा प्राप्त गरेका हक र अधिकारहरू जसलाई हामीले संविधानमा प्रतिबिम्बित गरेका छौँ, त्यो संविधानको रक्षाको निम्ति हो। त्यो रक्षा गर्नको लागि हामीले संसदको पुनर्स्थापना गर्नुपर्छ। त्यो बिन्दुसम्म हाम्रो आन्दोलन हुन्छ। त्यसपछि हामी समाजवादको दिशातर्फ अगाडि बढ्छौँ। यो देशलाई समाजवादतर्फ लाने। हाम्रो संविधानले संसद विघटन गर्ने कुनै आधारै दिएको छैन। प्रधानमन्त्रीलाई त्यस्तो अधिकारै छैन। संसद पुनर्स्थापनको कुनै विकल्पै छैन। यो संविधानले संसद पुनर्स्थापना गर्नुपर्छ भन्छ। 100% संसद पुनर्स्थापना। प्रधानमन्त्री फेल भइसके, अब उनको निम्ति केही दिनको कुरा मात्रै हो। दिन गन्ती छन्। केही दिनमा अब केपी ओलीको सरकार उहाँले भने जस्तै पाकेको फल जस्तै झर्छ। कार्यक्रममा बोल्दै स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डेले प्रधानमन्त्री ओली हिन्दू राज्य बनाउने प्रयासमा लागेको बताउनुभयो। प्रधानमन्त्री ओली पक्षले पुस 23 गते काठमाडौँमा गर्ने भनेको जनसभामा राजावादीहरू पनि सहभागी हुने कुरा सुनेको भन्दै पाण्डेले प्रधानमन्त्री ओलीले 23 गतेको जनसभा नै हिन्दू राज्य घोषणा गर्ने चर्चा रहेको पनि बताउनुभयो। प्रधानमन्त्री ओली संविधान मार्ने कुचेष्टा गर्दै गलत बाटोमा लागेको उहाँको भनाइ छ। नेपाली जनताले प्रतिगामी कदम परास्त गर्ने उहाँको भनाइ छ। केही दिन अगाडि म एउटा युट्युब भाषण सुनिरहेको थिएँ। दीर्घराज गोसाईहरू के भन्न थालेका छन् भने ओली जस्तो राजनेता अब नेपालमा कोही छैन। भद्रा कुमारी घले जस्ता मानिसहरू भन्दैछन् अब नेपालमा ओली जस्ता राजनेता कोही छैनन्। तपाईँ सम्झिनुहोस्, हिजो पञ्चायतको बेलामा कम्युनिस्टहरूमाथि गोली दाग्नेहरू भद्रा कुमारीहरू जसले ऋषि देवकोटा आजादको हत्या गर्ने काममा नेतृत्व गरेका थिए, आज तिनीहरू ओलीलाई के भन्दैछन् भने ओली तिमी जस्तो महान मान्छे कोही छैन।
माओले एकचोटि भन्ने गर्नुभएको थियो, यदि प्रतिक्रियावादीहरूले तिम्रो प्रशंसा गरे भने तिमीले बुझ तिमी गलत बाटोमा छौ, यदि प्रतिक्रियावादीले तिम्रो आलोचना गरे भने तिमी सम्झ तिमी सही ठाउँमा छौ। अहिले ओलीका कदमले के देखाउँछ भने ओलीलाई सारा प्रतिक्रियावादीहरू जमजमाएर समर्थन गरिरहेका छन्। मैले सुनिरहेको छु आउँदो 23 गतेको ओलीको सभामा सबै राजावादीहरूले पनि उर्दी लगाएर सहभागी हुने कुरा घोषणा गरेका छन् भन्ने मैले सुनेको छु। नेकपा प्रचण्ड माधव पक्ष स्थायी कमिटी सदस्य पम्फा भूषालले प्रधानमन्त्री ओलीले संविधानलाई समाप्त गरी हिन्दू राज्य स्थापनाको षड्यन्त्र गरेको बताउनुभयो। प्रधानमन्त्री ओली प्रतिक्रियावादीको मतियार बनेर इतिहासको कुपात्र बनेको भन्दै उहाँले ओलीबाट थप कदम सम्भव नभएको बताउनुभयो। ओली प्रतिगमनको पराजय छिट्टै अन्त्य गर्ने उहाँको भनाइ छ। तिमीले टाउकोमा बोक्न खोजेको प्रतिक्रियावादी शासन व्यवस्था त जनताले 62-63 मै टुङ्गाइदिए। 65 जेठ 15 गते संविधान त यो देशमा गणतन्त्रको घोषणा भएर जनताका प्रतिनिधि राष्ट्र प्रमुख हुने एउटा नयाँ लोकतान्त्रिक गणतन्त्रको अभ्यास भइसकेको छ। नेपाली जनताको त्यो त्याग तपस्याका आला घाउहरू अझै सुकेका छैनन्, त्यो अझै सायद चढाउँदै होलान्। त्यसलाई बिर्सेर प्रतिक्रियावादीको मतियार बनेर इतिहासको एउटा कुपात्र बन्ने तिमीले कदम चालिसक्यौ। अब त्यो भन्दा थप कदम तिमीबाट सम्भव छैन। नेपाल विघटित प्रतिनिधि सभा सदस्य पूर्णकुमारी सुवेदीले संविधान विपरीत जाने कदमका विरुद्ध लागिरहने बताउनुभयो। संविधानको रक्षाको निम्ति जति दिन पनि आन्दोलन बस्ने भन्दै उहाँले आन्दोलनले 62-63 सालको जनआन्दोलनको रूप लिने पनि बताउनु भएको छ। भन्दाखेरि 10 वर्ष जनयुद्धको जगबाट 12 बुँदे सहमति र 62-63 सालको जनआन्दोलनबाट यो उपलब्धि हामीले प्राप्त गरेका हौं। जाति, वर्ग, क्षेत्र, लिङ्ग समावेशी समानुपातिक सबैको अधिकार सुनिश्चित भएको हो र यो अधिकारको रक्षाको निम्ति, संविधानको रक्षाको निम्ति पुनः सडकमा कति दिन बस्नुपर्छ, कति दिन आन्दोलन गर्नुपर्छ। काठमाडौँमा यहाँका नागरिकहरू यहाँ आइराख्नु भएको छ भने अन्य शहरहरू, अन्य जिल्ला सदरमुकाममा पनि यो खालको आन्दोलनमा सहभागिता भइराखेको छ र अझै बढ्नेछ। पुस 14 गतेदेखि माइतीघर मण्डलामा जारी धरना आइतबार समाप्त गरिएको छ। 21 गतेसम्मको पूर्व निर्धारित कार्यक्रम भए पनि आगामी संघर्षको कार्यक्रमको तयारीमा लाग्नुपर्ने भएकाले आइतबार नै धरना कार्यक्रम समाप्त गरिएको नेकपाले जनाएको छ। संघीय संसद सचिवालयले संवैधानिक परिषदले विभिन्न संवैधानिक निकायमा रिक्त पदहरूमा नियुक्तिका लागि गरेको सिफारिसलाई फिर्ता पठाएको छ। प्रतिनिधि सभा विघटन भएपछि संसदीय सुनवाई समितिको कार्यविधि स्वतः समाप्त हुने र नियुक्तिको सिफारिस सम्बन्धी पत्रहरू प्रतिनिधि सभा विघटनपछि मात्रै सचिवालयमा प्राप्त भएकोले ती सबै सिफारिस सम्बन्धी पत्रहरूलाई फिर्ता पठाइएको सचिवालयले जनाएको छ। संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि ऐन 2066 मा व्यवस्था भएको भन्दा फरक किसिमले अध्यादेश जारी गरिएको परिषदका सदस्य रहेका सभामुखलाई जानकारी नै नदिई बैठक बसेको अवस्थामा सिफारिस गरिएको तथा विगतमा पनि संसदीय सुनवाई समिति बहाल नरहेको अवस्थामा संसदीय सुनवाईका लागि सिफारिस भई आएका निर्णय र पत्रहरू सम्बन्धित निकायमा फिर्ता पठाइएको नजिर रहेकोले सो नजिरलाई पनि सिफारिस फिर्ताको आधार बनाइएको सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेले जानकारी दिनुभयो। पुस 5 गते प्रतिनिधि सभा विघटन भएसँगै प्रतिनिधि सभा अन्तर्गतका 10 वटा विषयगत समिति पनि स्वतः विघटित भएका छन्। संसद विघटनसँगै प्रतिनिधि सभाका सांसद र विषयगत समितिका सभापतिहरूको सुविधा पनि खोसिएको छ। तर सचिवालयले उपलब्ध गराएका सवारी साधन भने सभापतिहरूले अझै फिर्ता गरेका छैनन्। सरकारले प्रतिनिधि सभा विघटन गरेको आइतबार 42 दिन पुगेको छ। प्रतिनिधि सभा विघटनसँगै प्रतिनिधि
सभाका सदस्य सांसदहरूको हैसियतले सरकारले उपलब्ध गराउँदै आएका सेवा सुविधा पनि खोसिएका छन्। तर प्रतिनिधि सभा अन्तर्गतका 10 वटा विषयगत समितिका सभापति मध्ये 9 जना सभापतिहरूले अझै पनि सभापति भए बापत सरकारले उपलब्ध गराएको सवारी साधन प्रयोग गरिरहेका छन्। विगठित प्रतिनिधि सभा अन्तर्गतको समितिका सभापतिहरूमा उद्योग समितिको सभापति राष्ट्रिय जनता पार्टीले, लेखा समितिको सभापति नेपाली कांग्रेसले पाएको थियो। बाँकी 8 वटा समितिका सभापति सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीले लिएको थियो। पार्टीभित्रको आन्तरिक किचलोमा 2 समूहमा विभाजित भएको सत्तारूढ दलका कसैले पनि गाडी फिर्ता गरेका छैनन्। अर्थ समितिका सभापति कृष्ण प्रसाद दाहाल, अन्तर्राष्ट्रिय सम्बन्ध समितिका सभापति पवित्रा निरौला खरेल, उद्योग तथा वाणिज्य श्रम तथा उपभोक्ता समितिका सभापति विमल श्रीवास्तव, कानून न्याय तथा मानव अधिकार समितिका सभापति कृष्ण भक्त पोखरेल, कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सभापति पूर्णकुमारी सुवेदी, राज्य व्यवस्था तथा सुशासन समितिका सभापति शशि श्रेष्ठ, विकास तथा प्रविधि समितिका सभापति कल्याणी खड्का, शिक्षा तथा स्वास्थ्य समितिका सभापति जयपुरी घरती र सार्वजनिक लेखा समितिका सभापति भरत शाहले संसद विघटनको 42 दिन पुगिसक्दा पनि सुविधामा पाएको गाडी फिर्ता गरेका छैनन्। संघीय संसद सचिवालयको प्रवक्ता डाक्टर रोजनाथ पाण्डेले 9 वटा समितिका सभापतिहरूले अझै पनि गाडी सुविधा प्रयोग गरिरहेको जानकारी दिनुभयो। मात्रै 10 गते फर्काउनु भएको छ, पुसको 10 गते नै। अब अरूले फर्काउनु भएको छैन अहिलेसम्म। उहाँहरूको दायित्व हो त्यो सरकारी सुविधाहरू चाहिँ हप्ता 10 दिनभित्र उपलब्ध गराइसक्नुपर्ने। जो जहाँ भए पनि नेपाल अधिराज्यको जुनसुकै ठाउँमा भए पनि उहाँहरूलाई त्यो बाटो म्यादको हिसाबले पनि एउटा मानवीय हिसाबले हेर्दाखेरि पनि हप्ता 10 दिनमा उहाँहरूले फर्काउनु पर्ने। र अब यदि प्रतिनिधि सभा बहाली भएछ अदालतले भने भोलिको अवस्थामा के हुन्छ त्यही अनुसारकै सेवा सुविधा प्राप्त गर्ने हुने नै हुन्छ। अब अहिले विघटनकै अवस्थामा गएको परिस्थितिमा उहाँले बुझाउनु पर्ने, उहाँले बुझाउनु भएको छैन अहिलेसम्म। महिला तथा सामाजिक समितिका सभापति निधुदेवी पालले भने पुस 10 गते नै गाडी फिर्ता गर्नुभएको सचिवालयका प्रवक्ता डाक्टर पाण्डेले जानकारी दिनुभएको छ। प्रतिनिधि सभा विघटन भएपछि पनि सोही सभा अन्तर्गतका विषयगत समितिका सभापतिको हैसियतले गाडी प्रयोग नै गर्ने पूर्व सभापतिहरू कोही सरकार विरुद्धको आन्दोलनमा समेत सक्रिय रहेका छन्। संघीय संसद सचिवालयले सबै समितिका अलग अलग सचिवालय सहित सभापतिहरूलाई छुट्टै निजी सचिवालयको सुविधा दिने गर्दछ। समितिका सभापतिहरूले राज्य मन्त्री सरहको सुविधा प्राप्त गर्दछन्। अहिले पूर्व सभापतिहरूले नियमित रूपमा सेवा सुविधा नपाए पनि गाडीको दुरुपयोग भने गरिरहेका छन्। 2 वटा चालक, स्वकीय सचिव लगायत पदाधिकारीले पाउने सम्पूर्ण सुविधाहरूको पुस 5 गतेदेखि नै रोकिएको छ। गाडी फिर्ता नगर्ने पूर्व सभापतिहरूले ड्राइभर र तेलको खर्च भने आफै बेहोरिरहेका छन्। प्रतिनिधि सभा विघटन भएकोले सांसद वा विषयगत समितिका सभापतिको हैसियतले सचिवालयले उपलब्ध गराउँदै आएको सुविधा प्रयोग गरिरहेर पूर्व सभापतिहरूले दुरुपयोग गरेको सचिवालयका प्रवक्ता पाण्डेले बताउनुभयो। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले पार्टीभित्रैबाट छापामार शैलीमा संविधानको प्रबन्धमाथि पृथक खालका अभ्यास भएपछि प्रतिनिधि सभा विघटन गर्नु परेको बताउनु भएको छ। मुस्लिम समुदायको हक हितको संरक्षण, सम्वर्धन र सशक्तिकरण विषयमा आइतबार काठमाडौँमा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्नुहुँदै अर्थमन्त्री पौडेलले छापामार शैलीमा संविधान र कानूनको प्रबन्ध र संसदीय दलको विधानको भन्दा पृथक खालका अभ्यासहरू गर्न षड्यन्त्रमूलक क्रियाकलाप भएकोले प्रतिनिधि सभा विघटन गर्नु परेको बताउनुभयो। उहाँले अनुशासित प्रतिनिधि सभा निर्माण गर्नका लागि जनताप्रति, राष्ट्रप्रति जवाबदेही भएर काम गर्न प्रतिनिधि सभा निर्माण गर्न ताजा जनादेशमा जाने निर्णय प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नु भएको पनि बताउनुभयो। संविधानले सामाजिक र आर्थिक क्षेत्रमा
मुलुकलाई लैजान गतिशील र अनुशासित प्रतिनिधि सभाको आवश्यकता रहेको तर्क गर्नुभयो। सरकारले जनताको पक्षमा राष्ट्रको पक्षमा धेरै महत्त्वका कामहरू गरिरहेको र ती कामहरूलाई साथ समर्थन दिएर सहयोग गर्नुपर्नेमा पार्टी विग्रहको अवस्था सिर्जना गर्ने प्रकारका प्रयासहरू भएको पनि बताउनुभयो। सरकारले गरेको कामबाट विपक्षीहरूले विरोध गर्ने विषय नपाउँदा जनताले साथ र समर्थन दिइरहेका बेला पार्टीभित्रबाट असहयोग भएको पनि उहाँले बताउनुभयो। सरकारलाई जनताको पक्षमा राम्रा काम गर्न नदिने क्रियाकलाप भएकाले पनि प्रतिनिधि सभा विघटन गरी अनुशासित प्रतिनिधि सभा निर्माण गर्नु चुनावमा जानु परेको स्पष्ट पार्नुभयो। तर यहाँले देख्नुभयो सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओली उहाँको नेतृत्वको सरकारले जनताका पक्षमा राष्ट्रका पक्षमा यही महत्त्वका कामहरू गरिरहँदा ती कामहरूलाई साथ दिने समर्थन दिने सहयोग गर्ने होइन पार्टीभित्रैबाट खुट्टा तान्ने मुलुकलाई राजनीतिक अस्थिरतातर्फ धकेल्ने। निर्वाचनका लागि दुविधा मुक्त भएर अगाडि बढ्न समेत अर्थमन्त्री पौडेलले आग्रह गर्नुभएको छ। अझै पनि केही मानिसहरू प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ कि भन्ने भ्रमले छातीमा पोस्टर टाँसेर सडकमा बसिरहेको बताउनुभयो। संविधानको अर्थ र मर्मलाई बुझ्ने हो भने प्रतिनिधि सभा पुनर्स्थापना हुने कुनै सम्भावना नभएको उहाँको भनाइ छ। प्रतिनिधि सभा विघटनको विरोधमा समाजका विभिन्न क्षेत्रका व्यक्तिहरूले सृजनात्मक रूपमा आन्दोलन गरेका छन्। आइतबार काठमाडौँको सेफलमा समाजका विभिन्न क्षेत्रका व्यक्तित्वहरूले प्रतिनिधि सभा विघटनको विरोधमा आफ्ना कला तथा सृजनाको माध्यमबाट विरोध प्रदर्शन गरेका हुन्। प्रतिगमनका विरुद्ध बृहत नागरिक आन्दोलन नाम दिएका आन्दोलनमा साहित्यकार, लेखक, पत्रकार, प्राध्यापक, गीत संगीतका स्रष्टा, विद्यार्थी लगायत नागरिक समाजको अगुवाहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा कविता वाचन तथा सांगीतिक प्रस्तुति राखिएको थियो। शिक्षाविद केदार भक्त माथिमाले सरकारले संवैधानिक अङ्गहरूमाथि हस्तक्षेप गरेकोले हस्तक्षेप बन्द गर्नुपर्ने बताउनुभयो। सरकारले विश्वविद्यालय लगायत राज्यका कुनै पनि निकायमा राजनैतिक हस्तक्षेप गर्न नहुने, संघीयताप्रति सरकारको प्रतिबद्धता हुनुपर्ने र समाजवादका प्रतिबद्धता हुनुपर्ने उहाँको भनाइ छ। गरौँ के गरौँ हुन्छ मलाई थाहा छ। मैले 4 जना प्रधानमन्त्रीलाई बालुवाटारमा प्रधानमन्त्री उहाँहरू छुट्टै पटक प्रधानमन्त्री हुँदाखेरि बिन्ती गरेर भनेको छु विश्वविद्यालयमा तपाईहरुले पटक बनिरहेको छौ तपाईको, तर उहाँ कति पावर डिभल्भ कति चिकित्सक शिक्षाको यो प्रतिवेदन पनि 1.5 महिना तपाईको उहाँहरूले लुकाउनु भयो तपाईको लडेर गरे। लेखक खगेन्द्र संग्रौलाले नागरिक आन्दोलनको मर्म संसद पुनर्स्थापना र संविधानको रक्षा गर्नु मात्रै नभएर संविधान संशोधन गराउने सम्म रहेको बताउनुभयो। नागरिक आन्दोलनको शक्ति बढ्दै गएमा संविधान पुनर्लेखनको माग आफूहरूको रहेको उहाँको भनाइ छ। हाम्रो माग के हो भने हाम्रो शक्ति सीमित हुँदैसम्म हामी भन्छौँ यो संविधान संशोधन गर, संविधानबाट बाहिर परेका सबै नागरिकलाई संविधानमा प्रवेश गराऊ, नेपालका सबै नागरिकलाई यो राज्य मेरो हो, यो तपाईँको संविधान मेरो हो, संविधानमा मेरो पनि ठाउँ छ भन्ने महसुस होस्। नागरिक आन्दोलनमा समसामयिक राजनैतिक परिवेशसँग सम्बन्धित कार्टुन तथा प्लेकार्डहरू पनि प्रदर्शन गरिएको थियो। नेपालमा हिजो आइतबार थप 105 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 3308 जनाको PCR गरिएकोमा 64 जना पुरुष र 41 जना महिला गरी जम्मा 105 जनामा नतिजा पोजिटिभ देखिएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,70,959 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 288 जना निको भएसँगै निको हुनेको कुल संख्या 2,66,336 पुगेको मन्त्रालयले जनाएको छ। नेपालमा कोरोनाबाट 2 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 2029 पुगेको छ। मन्त्रालयका अनुसार नेपालमा हाल क्वारेन्टिनमा 122 जना रहेका छन् भने 2594 जना आइसोलेसनमा रहेका छन्। पोखरा न्युजमा पालो आर्थिक समाचारको।
हप्ताको पहिलो दिन आइतबार शेयर बजार झण्डै 55 अङ्कले घटेको छ। नेप्से 54.75 अङ्कले घटेर 2370.54 बिन्दुमा झरेको छ। आइतबार कारोबार भएका सबै समूहको शेयर ओह्रालो लागेको छ। बैंक समूहको 42 अङ्कले, उत्पादन समूहको 132 अङ्क, व्यापार समूहको 19 अङ्कले, होटलका 23, विकास बैंकको 51, जलविद्युतको 37, फाइनान्सको 50, जीवन बीमाको 460, निर्जीवन बीमा समूहका 264 र लघु वित्तको शेयर 129 अङ्कले घटेको छ। आइतबार 206 कम्पनीको 1,62,77,000 किता शेयर 8 अर्ब 97,32,06,000 रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै नेपाल लाइफ इन्सुरेन्सले कम्पनीको 43,43,00,000 रुपियाँ बराबरको कारोबार भएको छ। आइतबार 5 वटा कम्पनीको शेयर धनीले 7% भन्दा धेरैका दरले गुमाएका छन्। समग्र बजार घटे पनि प्रभु लाइफ कम्पनीका लगानीकर्ताले झण्डै 10% कमाएका छन्। अब पालो अन्तर्राष्ट्रिय समाचारको। म्यानमारका नेत्री आङ सान सुकी पक्राउ पर्नु भएको छ। उहाँलाई सेनाले हिरासतमा लिएको उहाँको पार्टी नेशनल लीग फर डेमोक्रेटिकले जनाएको हो। केही समयदेखि म्यानमार सरकार र सेनाबीच भइरहेको तनावपछि सुकी पक्राउ पर्नु भएको हो। सुकीको पक्राउसँगै म्यानमारमा सत्ता परिवर्तन हुने आशंका गरिएको छ। सुकीको पार्टी नेशनल लीग फर डेमोक्रेटिकले नोभेम्बर महिनामा भएको चुनावमा फराकिलो मतले जित निकालेको थियो। तर सेनाले भने यो चुनावमा धाँधली गरेको दावी गर्दै आएको थियो। सेनाले म्यानमारमा आजको संसद बैठक स्थगित गर्न आह्वान गरेको छ। नेशनल लीग फर डेमोक्रेटिक पार्टीका प्रवक्ताले प्रजातन्त्रवादी नेत्री सुकी राष्ट्रपति विन मिन्टर र अर्को एक नेतालाई हिरासतमा लिएको बताएको रोयटर्सलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। अहिले म्यानमारको राजधानी नेपिटाव र अन्य मुख्य शहरको सडकमा सेनाको बाक्लो उपस्थिति रहेको छ। राजधानीमा टेलिफोन र इन्टरनेट सेवामा समेत प्रतिबन्ध लगाइएको छ। सुकीले 15 वर्षसम्म लामो नजरबन्दको जीवन बिताउने भएको छ। सुकीले सन् 1979 मा नोबेल शान्ति पुरस्कार पाउनु भएको थियो। पोखरा न्यूजमा पालो खेल समाचारको। राष्ट्रिय महिला लीग फुटबलमा आज 2 खेल हुँदैछन्। आजको पहिलो खेलमा विराटनगर महानगरपालिका र त्रिभुवन आर्मी क्लब बीच खेल हुँदैछन्। खेल बिहान 11:30 बजे इन्फा कम्प्लेक्स 7 बाटोमा हुनेछ। अहिलेसम्म खेलेको 4 खेलमा विराटनगरले 2 मा जित, 1 मा बराबरी र 1 मा हार बेहोरेको छ। विराटनगर तालिकाको 7औं स्थानमा छ। यस्तै आजै हुने अर्को खेलमा एपीएफ क्लब र उदयपुरका 14 दण्डीगढी नगरपालिका बीच खेल हुँदैछन्। खेल इन्फा कम्प्लेक्स 7 बाटोमा नै दिउँसो 2:30 बजे हुनेछ। अहिलेसम्म खेलेका 5 खेलमा 5 खेल जितेको एपीएफ र आज पनि जित निकाल्दै अपराजित यात्रा कायम राख्न चाहन्छ। 14 दण्डीगढी भने 4 खेलमा सबैमा हार बेहोर्दै तालिकाको पुछारमा रहेको छ। प्रतियोगिता अन्तर्गत हिजो भएको खेलमा नेपाल पुलिस क्लबले चन्द्रपुर नगरपालिकालाई 3-1 गोल अन्तरले हराएको थियो। अब पालो मौसम समाचारको। हाल प्रदेश नम्बर 1 र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रहेको छ र तराईका अधिकांश स्थानहरूमा हुस्सु र कुहिरो लागेको छ भने बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको मौसम तथा पूर्वानुमान महाशाखाले जनाएको छ। दिउँसो देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागहरूमा मौसम सामान्यतया सफा रहनेछ। प्रदेश नम्बर 1 र सुदूरपश्चिम प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका 1 वा 2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। यस्तै राति देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागहरूमा मौसम सामान्यतया सफा रहनेछ। प्रदेश नम्बर 1 र सुदूरपश्चिमको उच्च पहाडी तथा हिमाली भूभागका 1 वा 2 स्थानमा हल्का हिमपातको सम्भावना रहने पनि महाशाखाले उल्लेख गरेको छ।
अब पछिल्लो 24 घण्टाको मौसमी विवरण। समाचारका अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। प्रधानमन्त्री ओलीले देशभित्रका राजा रजौटासँगको साँठगाँठमा संसद विघटन गरेको प्रचण्ड माधव समूह नेकपा अध्यक्ष प्रचण्डको आरोप। आफूतिर मान्छे तान्ने भयभरको शक्ति लगाएका अध्यक्ष नेपालको जिकी। संसद विघटन भएको 42 दिन बितिसक्दा पनि समितिका सभापतिहरूले सरकारी गाडी अझै बुझाएनन्। पूर्व सभापतिहरूले दुरुपयोग गरेको सचिवालयको भनाई। देशभर पछिल्लो 24 घण्टामा 105 जनामा कोरोना संक्रमण पुष्टि, थप 2 जनाको मृत्यु, 288 जना संक्रमण मुक्त। आइतबार शेयर बजार 55 अङ्कले घट्यो। नेप्से 54.75 अङ्कले घटेर 2370.54 बिन्दुमा पुग्यो। र जारी राष्ट्रिय महिला लीग फुटबलमा विभागीय टोली पुलिसको सहज जित। चन्द्रपुर नगरपालिका 3-1 गोल अन्तरले पराजित। हवस् त अहिलेलाई पोखरा न्युज यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्कार।